नमस्ते, म भीम सर। यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। योभन्दा अघिको क्लासमा हामीले कन्भर्जन अफ बाइनरी इन्टु डेसिमल, डेसिमल इन्टु बाइनरी, हामीले बाइनरी र क्वाइनरीमा हामीले चाहिँ डेसिमल डिजिटलाई कन्भर्ट गरेको थियौँ भने अनि आज चाहिँ हामीले तिनीहरूको चाहिँ एडिसन र सब्ट्र्याक्सन गर्नेछौँ। सो हामीले डेसिमलमा एडिसन गर्दाखेरि डेसिमलमा एडिसन गर्दाखेरि हामीले के गर्थ्यौँ, 5 + 5 10 लेख्थ्यौँ। 10 आएपछि अथवा हाम्रो 8 + 2 10 हुन्थ्यो भने 10 आउँदाखेरि हामीले के गर्थ्यौँ, यो पछाडिको 0 यहाँ लेखेर अगाडिको हामीले के गर्थ्यौँ, क्यारी ओभर गरिदिन्थ्यो। क्यारी ओभर र अगाडिको नम्बरमा चाहिँ त्यसलाई प्लस गर्थ्यौँ। फेरि त्यसरी नै 10 आयो भने चाहिँ हामीले त्यसरी नै गरिन्थ्यो भने 1 + 3 4 भयो। यहाँ चाहिँ 7 8 9 10 आयो भने अब अगाडि नम्बर छैन क्यारी ओभर गर्नको लागि, सो हामीले डाइरेक्ट यसरी लेख्थ्यौँ भने यो कुन सिस्टममा हामीले यस्तो गर्थ्यौँ, डेसिमलमा बेस 10 हुँदाखेरि। बेस 10 भनेको 0 1 2 3 4 5 6 7 8 9 र 9 मा 1 जोडेपछि फेरि 10, त्यही सेम डिजिट रिपिट हुने भयो। 1 र 0 11 1 1 1 2 त्यसरी नै। तर बाइनरीमा र क्वाइनरीमा के हुन्छ भने तपाईको बाइनरीमा बेस 2 र क्वाइनरीमा बेस 5, डेसिमलमा बेस 10 हुँदाखेरि हामीले क्यारी ओभर गर्थ्यौँ भने अब बेस 2 यहाँ चाहिँ 2 भयो भने 2 भनेको के हो, 10 हो। 2 भनेको अब 10 को बराबर हो। यहाँ 5 भनेको 10 को बराबर हो। सो यहाँ के हुन्छ, 1 0 + 1 0 बेस 2। सो बेस 2 बाइनरीमा के हुन्छ, 1 + 1 2 हुन्छ। सो वी क्यान नट राइट 2। हामीले बाइनरीमा त जम्मा 0 र 1 मात्र डिजिट युज हुन्छ। इट मिन्स 2 भनेको कति हो, 10 हो। 2 मिन्स 10। सो 10 को 0 क्यारी ओभर 1, 1 + 0 0, 0 + 1 1, 1 + 1 2, 2 means 10 in binary, so we write 10. So this is how we do addition in binary. त्यसरी क्वाइनरीमा चाहिँ बेस 5 भयो भने चाहिँ यसमा हामीले कुन डिजिट युज गर्छ, 0 1 2 3 4। देयर इज नो 5। 5 मिन्स 10। 5 भयो भने के हुन्छ, 10 हुन्छ। यहाँ के छ, 0 1 2 3 4 5 6 7 8 9 यो डिजिटहरु युज गर्छ। 9 पछि के आयो, 10। 10 मिन्स 10। 10 means 10 here. So binary 2 means 10 here. So 5 means 10 here. 4 + 1 5. So 5 भनेको कति हो, 10 हो। 10 को 0 क्यारी ओभर 1, 1 + 3 4, 4 + 2, 4 + 2 is 6, but here 6 त छैन। 5 हुने बित्तिकै त्यो कति हुन्छ, 10 हुन्छ। सो 2 + 5 means 10, 10 + 1 11। फेरि बुझ्नु है, 5 = 10। क्वाइनरीमा बेस 5 हो। बेस 5 भएपछि 10 हुन्छ भनेपछि 3 र 2 5 भयो। 5 भनेको कति हो, 10 हो। 10 + 1 11, 11 को 1 क्यारी ओभर 1, 1 + 1 2। क्वाइनरीमा त 2 छ नि, बाइनरीमा 1 + 1 2 हुन्थ्यो। 2 मिन्स 10। क्वाइनरीमा 2, 5 भएपछि बल्ल 10 हुने हो। सो वी क्यान राइट 2। सो दिस इज योर बेस 5 क्वाइनरी। सो यसरी चाहिँ हामीले एडिसन र सब्ट्र्याक्सन गर्नेछौँ बाइनरी क्वाइनरीको। फर्स्ट बाइनरी गरौँ, एडिसन। One zero triple one, 1 0 1 1 1 0 0 0 1।
and another one is 1001, 1001 and 1101. So how we add here? This is base 2 binary system. Binary means 2 is equal to 10. So 1 plus 1, 2, which means 10. 10 is to power 0. Carry over 1. Again 1 plus 1, 2 means 10. 0, carry over 1. 1 plus 1, 10 means 0. Carry over 1. 1 plus 0 is 1. 1 plus 1 means 2, which is means 10. So this is your answer. Yeah? 1 plus 1. 2 भनेको बाइनरीमा कति हो 10 हो 10 को 0 क्यारी ओभर 1 1 plus 0 1 0 plus 1 1 1 plus 1 2 2 means 10 in base 2 system. So this is how we add in binary. Now in quinary where base is 5 quinary मा के हुन्छ 1003 base 5 plus 321 base 5. Take another question. Arko question pani it says 333 and 222 base 5 addition. अब क्वाइनरी मा 5 is equal to 10 त्यति कुरा सम्झिनु पर्यो बेस 5 हो 5 आयो भने 10 त्यो भन्दा मुनिको जे छ त्यही लेख्नु पर्यो 3 plus 1 4 0 plus 2 2 0 plus 3 3 1 1 so base 5 simple. Now 3 plus 2 means 5. 5 means 10 in quinary. So 10 means 0 carry over 1. Now again 3 plus 2 means 5. 5 means 10. 10 plus 1 11. 11 is to power 1 carry over 1. Again 3 plus 2 5 which means 10. 10 plus 1 11. So this is base 5. This is how we do addition of binary and quinary number. Now we will do the subtraction. अब subtraction कसरी गर्ने? So let me rub the question. Let me write the question for subtraction of binary. 1 1 1 0 1 0 0 1 base 2. This is subtraction in 1 marker pani jati 1 0 0 0 1 1 base 2 and 1 1 0 0 base 2. Okay, let's write the quinary also. Quinary pani lehera raham. It 432 base 5 minus 324 base 5 and another one is 401 base 5 minus 33 base 5. Okay, so these are the questions. So how we subtract in binary and quinary. So before starting binary and quinary, let's see how we normally subtract the decimals. Normal हामीले जुन एडिसन सब्ट्र्याक्सन गर्छ डेसिमलमा अब त्यसमा हेर्नुस् अब 5 is not divisible by 7. 5 चाहिँ 7 ले घटाउन मिल्दैन. त्यतिखेर हामीले के गर्थ्यौ सम्झिनु त सानो क्लासमा हामीले के गर्थ्यौ Yes, we borrow. हामीले के गर्थ्यौ भने borrow गर्थ्यौ. borrow कोबाट गर्ने यो भन्दा अगाडिबाट. सो यसको अगाडि त अलरेडी 0 छ. हामीसँग केही छैन भने हामीले दिन सक्दैन. सो हामीसँग पहिला हुनु पर्यो. सो 0 ले पनि यो कोबाट borrow गर्छ 2 बाट. हेर्नुस् 0 ले 2 बाट borrow गर्दा
0 becomes 10 and 2 becomes 1. Again, यसले 1 युनिट यसलाई दियो भनेको कति दियो 10 दियो। त्यसरी नै यसले 1 युनिट यसलाई दियो भने 10 दियो नि हैन 1 किनकि डेसिमल भनेको 10 बन्यो नि हैन। सो यसले 10 युनिट यसलाई दियो र यो 15 बन्यो 10 + 5 15। अगेन सो 1 युनिट भनेको डेसिमलमा के रहेछ 10 रहेछ। यसले बरो गर्दा सो 17 15 - 7 8 9 - 7 2 1 - 1 0। सो डेसिमलमा के रहेछ 1 युनिट भनेको 10 रहेछ। भनेको 1 युनिट अगाडिबाट सापट्टि लिनु भनेको 10 को बराबर रहेछ। सो त्यसरी नै बाइनरीमा के हो 1 युनिट दिनु भनेको बाइनरीमा के हुन्थ्यो 2 = 10 हुन्थ्यो नि हो। भनेपछि 1 युनिट दिनु भनेको 10 दिनु हो 10 भनेको 2 हो। सो दिस इज योर 1 एन्ड दिस इज योर 0। सो 0 ले अगाडिसँग 1 लियो बाइनरीमा के हुन्थ्यो 0 को 10 हुन्थ्यो भने यहाँ चाहिँ 0 को के भयो 10 भनेको कति लियो त्यसले 2 लियो। सो 2 आयो यो 0 बाँकी रह्यो। सो 2 - 1 1 हेलो है ध्यान दिनु। यसले 0 ले अगाडिबाट बरो लियो भनेको त्यसले 1 युनिट बरो लियो हैन। यसले 1 युनिट बरो लियो नि 1 युनिट भनेको 10 हो डेसिमलमा भनेपछि बाइनरीमा 1 युनिट भनेको के हो 2 हो। भनेपछि 2 लियो त्यसले अगाडिबाट 2 - 1 1 0 - 1 0 1 - 0 1 1 - 1 0 बुझ्नुभयो नि हैन। 1 - 0 1 1 - 0 1। सो 0 इज नट डिभिजिबल बाइ के 0 बाट त 1 घटाउन मिलेन। सो यसले के गर्नु पर्यो बरो गर्नु पर्यो। यसले अगाडिसँग योसँग छैन यसले अगाडिसँग। सो इट मिन्स यो 1 ले यसलाई दियो भनेको आफू 0 रह्यो यसले यसलाई 1 दियो। 1 युनिट भनेको बाइनरीमा कति हो 2 हो। सो यसले यसलाई दियो 1 युनिट भनेको फेरि यो पनि 2 भयो यो 1 रह्यो यो 2 ले फेरि 1 युनिट यसलाई दियो 2 युनिट रह्यो। सो 2 - 1 1 1 - 0 1 1 - 0 1 base 2। So this is how we do decimal in binary। sorry decimal भन्नु छ subtraction in binary। र यो बुझ्यो भने यो बुझ्न त के गाह्रो छ। यहाँ सेम क्वाइनरीमा 1 युनिट मिन्स बेस 10 5 युनिट्स। सो यसलाई 1 युनिट दिनु भनेको 5 युनिट दिनु हो। सो 5 + 2 7 7 - 4 3 2 - 2 0 4 - 3 1 simple। 1 - 3 you cannot subtract 1 from 3 sorry 3 from 1। so it will take बरो 0 बाट 0 अलरेडी 0 छ त्यसले अगाडिबाट लिनु पर्यो। सो 4 ले 1 यसलाई दियो इट मिन्स 1 भनेको कति हो 5 हो क्वाइनरीमा। सो 5 ले यसलाई 1 दियो भनेको आफू 4 रह्यो 1 यसलाई दिनु भनेको 5 दिनु हो 5 + 1 अलरेडी योसँग छ 6 हो। सो 6 - 3 is 3 4 - 3 1 and 3 means 3। So this is how we do addition and subtraction of binary and quinary। Now we will do some simplification question and after that हाम्रो कोर्स चाहिँ अनि त्यसपछि चाहिँ भ्यालिन्छ। सिम्प्लिफाई दिएको छ एडिसन र सब्ट्र्याक्सन दुईटै सिम्बल के अरे साइन छ भने हामीले पहिला एडिसन गरौँ 1 1 0 1 1 2 + 1 0 1 1 0 0 1 1 को बेस 2 पहिला प्लस गर्नुहोस्। you know 1 + 1 means 10 11 1 1 + 0 1 1 + 1 10 र यसबाट चाहिँ फेरि के गर्नु पर्यो 1 0 1 1 1 0 बाट यो 1 1 1 1
1 1 1 1 चाहिँ हामीले के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो सो 0 - 1 पोसिबल छैन सो यो बरो गरेर 2 भयो यो 0 भयो सो 2 - 1 1 अगेन यो बरो गरेर 2 भयो यो 0 भयो 2 - 1 1 अगेन यो बरो गरेर 2 भयो यो 0 भयो 2 - 1 1 अगेन यो बरो गरेर 2 भयो यो 2 थियो 1 भयो र यो 0 भयो 1 1 को बेस 2 सो यसरी चाहिँ हामीले क्वेसन गर्छौं सो एडिसन छ भने सबै एकैचोटी गरे नि हुन्छ 1 1 0 1 1 0 1 1 1 1 1 1 सो एडिसन हो यो सो 1 + 1 10 + 1 11 1 + 1 10 + 1 11 1 + 1 10 + 1 11 1 + 1 10 + 1 11 + 1 11 + 1 अब कसरी गर्ने 1 + 1 10 1 + 1 10 so 1 + 1 10 10 + 1 11 11 + 11 + 1 means 100 so यसरी चाहिँ यो बेस 2 मा आयो र अब माइनस गर्नु पर्यो 1 0 0 1 1 1 - 1 1 0 1 1 so 1 - 1 0 1 - 1 0 1 - 0 1 0 - 1 so it means it's 0 and 2 become 1 and becomes 2 2 - 1 1 1 - 1 0 it is your answer so this is how we do the simplification question so this much for today आजको क्लास यति नै र अब अर्को नेक्स्ट क्लासमा हामी पढ्ने छौं द इन्टिजर्स र हामीले जुन सानोमा चाहिँ हामीले बोडमास रुल बदमास रुल भनिन्छ हैन बोडमास रुल त्यो रुलबाट चाहिँ हामीले सिम्प्लिफाई गर्ने छौं र आजको लागि यति नै थ्यांक यू सो मच प्लिज शेयर एन्ड सब्स्क्राइब माइ च्यानल थ्यांक यू